नमस्ते सबैलाई, मेरो नाम दिपेश, तपाईहरु हेर्दै हुनुहुन्छ टेक्निकल ब्रदर्स च्यानल र आज चाहिँ हामीसँग इन्फिनिक्सको तर्फबाट इन्फिनिक्सको नोट सिरिजको नोट 30 भन्ने मोडल आएको छ र इन्फिनिक्सको यो नोट सिरिज भनेको चाहिँ अलिकति बजेट सिरिज भन्दा माथिको जुन मिड रेन्ज सिरिजको फोनहरु रहेको छ र यसको चाहिँ जुन प्रिभियस मोडलहरु हेर्ने हो भने चाहिँ नर्मल्ली धेरै जसो चाहिँ बजेट र लोअर बजेटमा चाहिँ फोनहरु लन्च भइरहेको थियो। यसपालि चाहिँ इन्फिनिक्सको तर्फबाट चाहिँ इन्फिनिक्सको नोट 30 जुन चाहिँ एउटा मिड रेन्जको फोन लन्च भइदिएको छ। यसको स्पेसिफिकेसनको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले 8GB र्याम 256GB भेरिएन्ट चाहिँ 24,000 प्राइसमा आउँछ, नेपाल मार्केटमा चाहिँ लन्च गरिदिएको छ र यसको अरू स्पेक्सको बारेमा हामी भने नै छौँ। त्योभन्दा अगाडि चाहिँ क्विक अनबक्सिङ गरेर हेरौँ बक्समा हामीले के पाउनेछौँ। यो रहेको छ इन्फिनिक्स नोट 30 को जुन बक्स तपाईहरुले देख्नु एकदमै प्रिमियम बक्सको डिजाइन पनि एकदमै प्रिमियम बनाएको छ यिनीहरुले हैन। र यसमा पछाडिपट्टि तपाईको स्पेक्सहरु चाहिँ सबै लेखिदिएको छ। पहिलो सुरु हामी यसको सिधै फोन खोलेर सुरु गर्छौं हैन। बक्स खोल्ने बित्तिकै चाहिँ हामीले फर्स्टमा चाहिँ फोन पाउँछौं हैन, जुन चाहिँ प्लास्टिकमा र्याप गरिएको छ र यसमा चाहिँ जुन हामीले यो कलर देख्न सक्छौं हैन, एकदमै एट्र्याक्टिभ कलर छ। यो चाहिँ ब्ल्याक कलर छ तर यो नर्मल्ली लाइटमा पर्दाखेरि चाहिँ यो अलिकति ब्लू ब्लू टाइपको देखिन्छ हैन कलर चाहिँ, तर यो हुन चाहिँ ब्ल्याक कलर हो। र फोनलाई पहिले साइडमा राखेर हामी यसको एक्सेसरिजतर्फ लाग्छौं। बक्सको मुनिपट्टि हामीले पाउँछौं सिम इजेक्टर पिन पाउँछौं। इन्फिनिक्सले चाहिँ एउटा यो कुरा राम्रो गर्दैछ, हामीलाई ग्लास पनि बक्समा दिन्छ जुन चाहिँ राम्रो भइहाल्यो हैन। यसमा हामीलाई फुल ग्लास दिन्छ इन्फिनिक्स तर्फबाट। त्यसपछिबाट यो भयो, अब यो पुस्नलाई भयो अनि त्यसपछि डस्ट रिमुभर पनि दिएको रहेछ हैन। त्यसपछि त्योभन्दा मुनि हामीले पाउँछौं फोनको जुन कभर र कभरको यसको पछाडिपट्टि चाहिँ हामीलाई यसपालि साउन्ड बाइ JBL भनेर यो फोनको चाहिँ एउटा राम्रो खासियत मलाई के लाग्यो भन्दाखेरि चाहिँ यसको चाहिँ यो फोनमा हामीले एउटा स्टेरियो स्पिकर पाउँछौं प्लस यो JBL को स्पिकर हो। त्यही भएर यसमा पनि कभरमा पनि पछाडिपट्टि JBL को ब्रान्डिङ गरेको छ हैन। साउन्ड क्वालिटी चाहिँ यसको एकदमै राम्रो छ होला, अहिले चेक गर्नेछौँ अनि तपाईहरुलाई भन्नेछौँ। अनि त्योभन्दा मुनि चाहिँ हामीले पाउँछौं नर्मल एउटा केबल व्हाइट कलरको USB टाइप सी केबल रहेको छ। र अर्को राम्रो यसमा चाहिँ हामीले के पाउँछौं भन्दा 45 वाटको चार्जर, जुन चाहिँ यो प्राइस रेन्जमा हामीले पाउँदैनौं, कुनै पनि ब्रान्डको छैन हैन। यो कुरा चाहिँ यसमा हामीले पाउँछौं 45 वाटको एकदम फास्ट चार्जर पाउँछौं। अब सबै कुरा साइडमा राखेर फोन तर्फ लाग्छौं हैन र फोनलाई चाहिँ बुट गर्छौं। फोन बुट गर्नु भन्दा अगाडि चाहिँ पोर्ट्स एन्ड बटनको कुरा गर्नुपर्दा यसमा चाहिँ हामीले मुनिपट्टि टाइप सी पोर्ट पाउँछ, त्यसको साइडमा स्पिकर ग्रिल अनि अर्को साइडपट्टि चाहिँ 3.5mm हेडफोन ज्याक र त्यसको साइडमा हेर्नु प्राइमरी माइक्रोफोन र लेफ्ट साइडपट्टि चाहिँ हामीले पावर बटन पाउँछ, त्यसको माथिपट्टि भोल्युम अप एन्ड डाउन बटन र पावर बटन माथि नै हामीले फिंगरप्रिन्ट सेन्सर पनि पाउँछौं र राइट साइडपट्टि चाहिँ हामीलाई सिम ट्रे दिएको छ। सिम ट्रे चाहिँ हामी चेक गर्छौं के छ यसपालि भनेर हैन। नर्मल्ली इन्फिनिक्सको फोनमा त डेडिकेटेड SD कार्ड स्लटको अप्सन पनि हुन्छ, यसमा पनि छ होला सायद, होप हैन। खोलेर चेकै गरौँ न। र यसमा चाहिँ हाम्रो डेडिकेटेड SD कार्ड स्लट पनि दिएको छ पछाडिपट्टि र अगाडिपट्टि चाहिँ दुईटा सिम लाग्ने ठाउँ छ। त्यसले गर्दाखेरि एक त स्टोरेज पनि राम्रो छ, 256GB स्टोरेज भइहाल्यो। SD कार्डको स्लटको अप्सन नदिएको भए पनि खासै फरक त पर्दैन थियो, तर यसमा इन्फिनिक्सले दिएको छ झन् राम्रो भइहाल्यो हैन। SD कार्ड स्लट पनि हामीले राख्न मिल्छ प्लस दुईटा सिम पनि हाल्न मिल्यो। त्यसको माथिपट्टि चाहिँ हामीले स्पिकर ग्रिल पाउँछौं। अर्को स्पिकरमा तपाईको स्टेरियो डबल स्पिकर छ हैन, माथि र तल। र साउन्ड क्वालिटी चाहिँ मलाई एकदमै चेक गर्न म एक्साइटेड भइसकेको छु, किनभने JBL को साउन्ड क्वालिटी छ यसमा हैन, राम्रो छ होला भन्ने एकदम आशा छ मेरो चाहिँ हैन। डिजाइन एन्ड बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ यो फोन चाहिँ आजकल 2023 मा आउने हरेक मोडलमा देखिरहेको डिजाइन छ यो फोन। म त यस्तो डिजाइन हेर्दा त वाक्क भइसके, केही नयाँ चाहिँ छैन तर डिजाइन राम्रो छ। हातमा लिँदाखेरि फिल गर्दा चाहिँ एकदमै प्रिमियम फिल चाहिँ हुन्छ यो फोन, एउटा त्यो राम्रो लाग्यो मलाई। पछाडिपट्टिको म्याट चाहिँ तर अलिकति स्लिपरी छ यो फोनको पछाडिको जुन प्यानल चाहिँ हैन। बक्समा तपाईहरुले यसमा कभर आउँछ, कभर लगाएर नै बोक्नु होला हैन, अन्त तपाईको हातबाट स्लिप हुन जान्छ एकदमै धेरै छ यो फोनको चाहिँ। र पछाडिपट्टि तपाईको डिजाइन देख्नुहुन्छ दुईटा क्यामेरा ठुल्ठुलो गोलो गोलो, जुन चाहिँ यो भन्दा अगाडि बेंकको S1 Pro Infinix Hot 30i जस्तै डिजाइन छ छन चाहिँ। र यसको चाहिँ तलपट्टि यहाँनिर फ्ल्याश देख्न सक्छौं, हामीले तीनटा क्यामेराको सेटअप दिएको छ र मेन सेन्सर चाहिँ 64 मेगापिक्सलको रहेको छ। यसमा चाहिँ हामीले ब्याकमा चाहिँ प्लास्टिक बिल्ड पाउँछौं पछाडिपट्टिको जुन प्यानल चाहिँ हैन, फ्रेम पनि प्लास्टिक रहेको छ। फ्रन्टमा चाहिँ हामीले पञ्च होल डिस्प्ले पाउँछ, त्यसले गर्दाखेरि चाहिँ अगाडिबाट हेर्दा एकदमै एट्र्याक्टिभ देखिन्छ। यो फोनको डिस्प्ले क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले 6.78 इन्चको चाहिँ IPS डिस्प्ले पाउँछौं, जुन चाहिँ फुल HD को रेजोल्युसनमा आउँछ। यसमा चाहिँ हामीले 120 हर्ट्ज को रिफ्रेश रेट पनि पाउँछ, त्यसले गर्दाखेरि तपाईको टच रेस्पोन्स चाहिँ एकदमै राम्रो छ नर्मल्ली चलाउँदाखेरि हैन। रेस्पोन्स छिटो नै छ यसको हैन। यो फोनमा चाहिँ अर्को तपाईहरुलाई राम्रो चीज के छ भन्दाखेरि यसमा चाहिँ प्रोसेसर, जुन चाहिँ यसमा हामीले MediaTek को Helio G99 भन्ने प्रोसेसर पाउँछौं। 4G प्रोसेसर हो, प्रोसेसर चाहिँ 4G हो तर 6 नैनोमिटर को प्रोसेसर छ, त्यसले गर्दाखेरि परफर्मेन्स एकदमै राम्रो छ। गेमिङको लागि पनि यो फोन चाहिँ राम्रो हुन्छ, किनभने यतिको प्राइस रेन्जमा चाहिँ
अब पोको M5 पछिको हामीलाई अप्सन दिएको भनेको यसैले हो र फेरि यसमा चाहिँ हामीलाई स्टोरेज पनि धेरै राम्रो छ र ऱ्याम पनि धेरै दिएको छ हैन। र क्यामेराको कुरा गर्नुपर्दा हामीले पछाडिपट्टि चाहिँ ट्रिपल सेटअप क्यामेरा पाउँछ। मेन सेन्सर 64 मेगापिक्सलको 2 मेगापिक्सलको म्याक्रो र अर्को चाहिँ तपाईँको VGA सेन्सर भनेर दिएको छ र फ्रन्टमा चाहिँ हामीले 16 मेगापिक्सलको सेल्फी सुटर पाउँछौँ र ब्याक क्यामेराबाट चाहिँ हामीले भिडियो क्वालिटी हेर्ने हो भने चाहिँ ब्याकमा हामीले 1080p 30fps र 60fps को अप्सन पाउँछौँ र 2K 30fps सम्मको अप्सन पाउँछौँ ब्याक क्यामेराबाट चाहिँ र फ्रन्ट क्यामेराबाट चाहिँ 1080p 30fps सम्मको अप्सन पाउँछौँ। र क्यामेरा क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ पछाडिपट्टि हामीले जुन 64 मेगापिक्सल क्यामेरा पाउँछ हुन त नर्मल्ली यतिको रेन्जमा आजकल धेरैवटा ब्रान्डले चाहिँ 64 50 मेगापिक्सलको क्यामेरा दिइरहेको छ। तर यसको चाहिँ मलाई एउटा के राम्रो लाग्यो भन्दाखेरि अरूको कम्पेयरमा 64 मेगापिक्सल भने पनि यसको चाहिँ 64 मेगापिक्सल अलिकति राम्रो र बेटर लाग्यो मलाई। यतिको प्राइस रेन्जमा आउने फोनहरूको कम्पेयरमा चाहिँ यसको क्यामेरा धेरै राम्रो छ। अलिकति तपाईँको जुन डिटेलिङहरू पनि राम्रो निकाल्छ यो फोनले हैन। र तपाईँको पोर्ट्रेटको अप्टिमाइजेसन चाहिँ धेरै राम्रो लाग्यो मलाई। जुन एज डिटेक्सनहरू चाहिँ राम्रो छ यो फोनको। फ्रन्ट क्यामेराको कुरा गर्दा यसमा चाहिँ 16 मेगापिक्सलको फ्रन्ट सुटर छ र फ्रन्ट क्यामेराको नि क्यामेरा क्वालिटी एकदमै राम्रो छ। नर्मली यतिको प्राइस रेन्जमा आउने चाहिँ नर्मली 8 मेगापिक्सल 5 मेगापिक्सल आइरहेको हुन्छ। यसमा एक त सेन्सर नै बढी दिएको छ प्लस अप्टिमाइजेसन धेरै राम्रो लाग्यो मलाई। फ्रन्टबाट पोर्ट्रेटहरू तपाईँले खिच्दाखेरि चाहिँ तपाईँको ब्याकग्राउन्ड ब्लर चाहिँ राम्रोसँग गर्छ। तपाईँको जुन एज डिटेक्सन चाहिँ राम्रो छ र कलरहरू पनि राम्रो निकाल्छ। अलिकति बढी कलर बुस्ट गर्न खोज्छ ब्याक क्यामेराबाट पनि हैन। तपाईँको अलिकति जुन RGB सेन्सर भएको कारणले गर्दाखेरि होला रेड ग्रिन ब्लू अलिकति बढी समातिहाल्ने टाइपको छ हैन क्यामेराको जुन पछाडिपट्टिको चाहिँ। र तर त्योभन्दा बाहेक अरू हेर्ने हो भने चाहिँ खासै त्यसमा हामीले इस्यु देखेनौँ। क्यामेरामा चाहिँ राम्रो छ र नाइटमा पनि हामीलाई सुपर नाइट मोड भनेर दिएको छ। नाइट फोटोहरू पनि राम्रै छ। डिटेलिङ चाहिँ ठिकै नै छ तर इमेज चाहिँ ब्राइटर देखाउन खोज्छ यसले अलिकति। र यसको ब्याक क्यामेराबाट चाहिँ हामीले पोर्ट्रेट भिडियो पनि खिच्न मिल्छ जुन चाहिँ नर्मली यतिको प्राइस रेन्जमा अरू ब्रान्डले दिँदैन तर यसमा चाहिँ छ हैन। राम्रो चाहिँ छैन क्वालिटी वाउ बेस्ट छ भन्न चाहिँ सकिँदैन तर जे होस् फोनको लागि नर्मली तपाईँहरूले खिचेर चाहिँ चेक गर्न सक्नुहुन्छ। मलाई चाहिँ एकदम राम्रै लाग्यो। यतिको प्राइस रेन्जको लागि चाहिँ पोर्ट्रेट दिनु नै राम्रो हो भिडियो त्यहाँ माथि हैन। यसमा चाहिँ पोर्ट्रेट भिडियो मोड छ जुन चाहिँ तपाईँले अब एकदम अब्जेक्टलाई चाहिँ नहलाइकन खिच्ने हो भने चाहिँ सिधा उभिएर पोर्ट्रेट खिच्नु भयो भने चाहिँ त्यो भिडियो खिच्दाखेरि चाहिँ राम्रै गर्छ। एज डिटेक्सन नबिगाइकन गर्छ। अलिकति अब्जेक्ट मुभ भइरह्यो भने चाहिँ थोरै त्यो जुन एज डिटेक्सन चाहिँ बिगार्न सक्छ हैन। एजहरू चाहिँ अलिकति ब्लर गरिदिन सक्छ हैन। त्यो चाहिँ एउटा नराम्रो छ तर नर्मल्ली खिच्दाखेरि चाहिँ राम्रो छ। फोनको लागि युज गर्न ठिक छ। यसको पछाडिको जुन पोर्ट्रेट भिडियो मोड पनि। यो फोनको ब्याट्रीको कुरा गर्दा चाहिँ हामीले 5000 mAh को ब्याट्री पाउँछौँ र यसको अर्को राम्रो पोइन्ट चाहिँ मलाई के लाग्यो भन्दाखेरि 45 वाटको फास्ट चार्जर दिएको छ जुन बक्समा। त्यसले गर्दा तपाईँहरूले फोन एकदमै छिटो चार्ज गर्न सक्नुहुन्छ। चार्जिङको लागि तपाईँहरूलाई कुनै पनि प्रब्लम छैन। ब्याट्री ब्याकअप पनि राम्रो छ। र यो फोनमा चाहिँ अर्को राम्रो छ के भन्दा तपाईँको स्टेरियो स्पिकर क्वालिटी चाहिँ एकदमै राम्रो। JBL को स्पिकर रहेको छ र जुन साउन्डको डिटेलिङ लाउड चाहिँ त्यस्तो धेरै ठुलो लाउड चाहिँ छैन। मलाई ठिकै लाग्यो किनभने स्टेरियो स्पिकर भए तापनि साउन्ड चाहिँ ठिकै छ लाउड छैन। तर जुन साउन्डको क्वालिटी चाहिँ यो प्राइस रेन्जमा दिने कुनै पनि मोडल लिएर आएर तपाईँले कम्पेयर गर्नुहुन्छ त्योभन्दा चाहिँ यसको चाहिँ बेटर साउन्ड चाहिँ दिन्छ। यो फोनमा चाहिँ हामीले फिङ्गरप्रिन्ट सेन्सर साइड माउन्टेड पाउँछौँ। साइडमा फिङ्गरप्रिन्ट सेन्सर पाउँछौँ र प्रोक्सिमिटी जाइरो पनि यसमा हामीले पाउँछौँ। र गेमिङको लागि चाहिँ जाइरो कस्तो छ भनेर चाहिँ हामी तपाईँहरूलाई नेक्स्ट भिडियोमा भन्नेछौँ हैन। तर यसले PUBG मा जाइरो पनि सपोर्ट चाहिँ गर्छ खेल्न चाहिँ मिल्छ हैन। तर जाइरोको रेस्पोन्स कस्तो छ भन्ने चाहिँ हामी नेक्स्ट भिडियोमा तपाईँहरूलाई भन्नेछौँ हैन। त्योभन्दा बाहेक चाहिँ यसको अब अपरेटिङ सिस्टमको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले एन्ड्रोइड 13 आउट अफ द बक्स पाउँछौँ जुन चाहिँ राम्रो हो र यसमा अपग्रेड पनि तपाईँहरूले पाउनुहुन्छ। 1 वर्षको अपग्रेड चाहिँ दिन्छ कम्पनीले। 14 सम्म तपाईँहरूले चलाउन सक्नुहुन्छ र सफ्टवेयर वाइज राम्रै छ त्यस्तो नराम्रो छैन। अलरेडी एक्सपिरियन्स गरिसकेको सफ्टवेयर हो जुन यसको इन्फिनिक्सको आफ्नै सफ्टवेयर पनि छ XOS सफ्टवेयर छ हैन। त्यो पनि राम्रै छ। तपाईँहरूलाई त्यस्तो खासै एक्स्ट्रा एप्लिकेसन यसमा देख्न सक्दैनौँ हामीले जुन चाहिँ MI मा जस्तो धेरै चाहिँ छैन एप्सहरू। छन चाहिँ छ तर त्यस्तो धेरै चाहिँ छैन हैन। यो फोनको चाहिँ अहिले हामी नर्मली अनबक्सिङ सर्ट रिभ्यू दिएका छौँ जुन पेपरमा हेरेर र अलिकति चलाएर थोरै टाइम युज गरेर दिएको यो चाहिँ रिभ्यू हो हैन। यसको चाहिँ प्रोसेसर जुन चाहिँ एकदमै राम्रो छ G99 प्रोसेसर दिएको छ जुन चाहिँ पोको M5 सँग सिधै कम्पिट हुन्छ। त्यसले गर्दाखेरि यसको हाम्रो नेक्स्ट भिडियोमा चाहिँ हामीले पोको M5 सँग चाहिँ यसलाई फुल कम्पेयर गरेर भिडियो बनाउनेछौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो च्यानल हेर्दै गर्नु होला। हस्त धन्यवाद।